धनुषाको हंसपुर नगरपालिका वडा नम्बर 8 मा जयमा जानकी समाज सेवा संस्था नेपाल द्वारा अति विपन्न परिवारहरूलाई राहत वितरण गरिएको छ। एक रिपोर्ट। नेपाल सरकारद्वारा आह्वान गरिएको लकडाउनको अवधि लम्बिएपछि जयमा जानकी समाज सेवा संस्था नेपालद्वारा हंसपुर नगरपालिका वडा नम्बर 8 मा 32 जनालाई राहत वितरण गरेको नेपाल शाखाका रामधनी राउतको भनाइ छ। जयमा जानकी समाज सेवा नेपाल सम्पूर्ण नेपाल जयमा जानकी समाज सेवा समस्त परिवारके आभारी छी कि हमरा सबके मौका देलो जयमा जानकी समाज सेवा नेपाल द्वारा राहत दिलसे धन्यवाद। चामल 10 किलो, दाल 1 किलो, आलू 1 किलो, नुन 2 किलो, खाने तेल 1 लिटर, 500 ग्राम सोयाबिन र साबुन 2 थानको राहत प्याकेज बनाएर वितरण गरिरहेको राउतले बताउनुभयो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण देश नै लकडाउन भएका बेला दैनिक जाला मजदुरी गर्ने तथा विपन्न परिवारलाई राहत दिएको जानकारी गराउनुभयो। जयमा जानकी समाज सेवा नेपालद्वारा आई हंसपुर नगरपालिका वडा नम्बर 8 में 32 विपन्न परिवार के जे राहत वितरण कार्यक्रम राखल गेल छलै, बहुत नीक ढंग से एहन एहन व्यक्ति के समाज में बात राखि कऽ हमसब देलिए कि जे व्यक्ति एक दिन काम करै है दोसर दिन खाय ला सोचऽ पड़ै है, जेना ड्राइवर वर्ग रहै ओ सब ड्राइविंग कऽ कऽ खाय है, अखनी ओहो सब लॉकडाउन में पड़ल है। जयमा जानकी समाज सेवा संस्था नेपालको सहयोग विदेशमा रहेको दाजुभाइहरूले सहयोग गर्दै आइरहेको उहाँले टिप्पणी गर्नुभयो। दहेज प्रथा, बाल विवाह, कुविकृति, छुवाछुत, भेदभाव, महिला हिंसाहरूलाई धेरै फोकस गरेको हुन्। 10 किलो चावल, 1 किलो दाल, 1 किलो आलु, आधा लिटर तेल, 1 पाकेट नुन, 1टा कपडामे के साबुन, 1टा देहमे के साबुन, 1 पीस मास्क, सबके हमसब पहिले 32टा परिवार 1टा हस्पुर नगरपालिका वडा नम्बर। त्यस्तै जयमा जानकी समाज सेवा संस्था नेपालको अर्को सदस्य रामसागर मण्डलले अति विपन्न परिवारलाई राहत दिएको बताएको छ। उहाँले घरबाट बाहिर ननिस्किने, भेला नगर्ने, कोरोना भाइरसलाई सबैजना मिलेर लड्ने उहाँको भनाइ थियो। हम सब अलिए कुछ अति विपन्न परिवार के राहत वितरण करे के लागि जे कि हम सब आई 32 घर परिवार के राहत वितरण कैलिए, वही संदर्भ में अय एहन एहन देख में आयल ग एहन एहन विपन्न छै जे कि ओकरा सबके वास्तविक में मिलक चाही तेहन व्यक्ति सब छै, उ सब कुछ हमरा सब संस्था प्रति आशा जतेल ग। त्यस्तै जयमा जानकी समाज सेवा संस्था नेपालको अर्को सदस्य रामकुमार मण्डलले यस संस्थाका उद्देश्य रहेको दाइजो प्रथा बाल विवाहहरूलाई लिएर अगाडि बढिरहेको उहाँले बताउनुभयो। फेरि अर्को गाउँमा राहत वितरण गर्ने उहाँले समेत जानकारी दिनुभयो। बाल विवाह, छुवाछुत, भेदभाव, भूत प्रेत, डायन जोगिन, ई सब एगो अंधविश्वास छै। ये कहत आबे सब कुछ समझ सके कि कोई चीज नहीं जा ई जात पात होगा छ भूत प्रेत के अंधविश्वास छै के, और समाज सब से ये कहत आबे कि हम सब जना भी चल रहल छी ई संस्था के लक हेल्प कर रहल छी गरीब लाचार बीपी जति। धनुषाको हंसपुर नगरपालिका वडा नम्बर 8 मा राहत पाएको मानिसहरुले एकदमै खुशी भएको देखिएको छ। उनीहरुले यस्तो अवस्थामा सहयोग गरेको भन्ने ठूलो राहत पाए उहाँहरुको भनाइ थियो। ओहि लागि हम बहुत धन्यवाद कहे चाहती हूँ, हम सुन दिए नून देने, सोयाबीन देने, आलू देने, इक्की सब देलक, 10 किलो चावल है, ओहिमे आधा केजी का दालि है। इरिना टीवी का लागि महोत्तरीबाट पप्पू अधिकारी को एक रिपोर्ट।